उपस्थित पत्रकार साथीहरू, यहाँहरूलाई सबैभन्दा पहिला म यो अर्थ मन्त्रालयको प्रेक्षालयमा हार्दिक स्वागत गर्न चाहन्छु। जो साथीहरू, जो मिडियाका साथीहरू यहाँ प्रत्यक्ष उपस्थित हुनुहुन्छ र जो साथीहरू जुमका माध्यमबाट सहभागी हुनुहुन्छ, उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आगामी आर्थिक वर्ष 2078-79 का लागि प्रस्तुत गरिएको आय व्ययको अनुमान का बारेमा यहाँहरूले यथेष्ट मात्रामा आफ्ना मिडियाहरूमा स्थान दिइसक्नु भएको छ। आम नागरिकको जानकारीका लागि यहाँहरूको सहभागिता र सहयोग रह्यो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बजेट प्रस्तुत हुने क्रमदेखि अहिलेसम्म विभिन्न प्रकारका क्रिया प्रतिक्रियाहरू, टीका टिप्पणीहरू आइरहेका छन्। यो छलफलमा विभिन्न हिसाबले सहभागी बन्नुभएका सबै महानुभाव प्रकारको छलफल आरम्भ भएको छ। यो छलफलले मलाई असाधारण रूपमा उत्साहित तुल्याएको छ र मलाई चाहिँ यो आत्मविश्वास मेरो आत्मविश्वास अरू बढे। यस बीचमा आएका छन्। मुख्य रूपले के प्रसङ्ग आयो भनेदेखि यो सरकारले बजेट प्रस्तुत गर्न पाउँछ, प्रस्तुत गर्न पाउँदैन, बजेट प्रस्तुत गर्न मिल्छ, बजेट प्रस्तुत गर्न मिल्दैन, बजेट प्रस्तुत गर्ने विषय संविधान सम्मत छ, संविधान सम्मत छैन, बजेट प्रस्तुत गर्ने हो भने पनि काम चलाउ बजेट प्रस्तुत गर्न पाइन्छ, समग्र बजेट प्रस्तुत गर्न पाइँदैन, पूर्ण आकारको बजेट प्रस्तुत गर्न पाइँदैन। सरकारले काम गर्ने हो भने काम चाहिँ गर्ने नै हो भने पनि काम चलाउ गर्नुपर्छ। यस प्रकारका टिप्पणीहरू पनि यस बीचमा आएका छन्। म व्यक्त विचारका प्रति फेरि पनि म सम्मान भन्न चाहन्छु र सँगसँगै म केही स्पष्ट गर्न चाहन्छु भने यो सरकारले जुन बजेट प्रस्तुत गरेको छ, यो हाम्रो संवैधानिक व्यवस्था अन्तर्गतको बजेट हो। हाम्रो संविधानले जे प्रबन्ध गरेको छ तदनुकूल यो बजेट प्रस्तुत भएको छ। सरकार संविधानको सर्वोच्चताप्रति, कानुनको राजप्रति पूर्ण रूपले विश्वस्त छ, प्रतिबद्ध छ। त्यस अनुरूप नै हामी संविधानको प्रबन्ध अनुरूप यो बजेट लिएर आएका छौँ। त्यस कारणले बजेटका सन्दर्भमा संवैधानिक प्रबन्ध अनुरूप भयो वा भएन भन्ने विषयमा यो कुनै दुविधा राख्नुपर्छ भन्ने मलाई लाग्दैन। संवैधानिक प्रबन्ध अनुरूप नै यो बजेट आएको छ। जब प्रतिनिधि सभा छैन, विघटित भएको छ र अर्कोतर्फ संविधानले जेठ 15 गते बजेट ल्याउनै पर्ने एउटा चाहिँ बाध्यकारी प्रबन्ध संविधानमा गरिएको छ भनेदेखि त्यस्तो बेलामा सरकारले यो बजेट प्रस्तुत गर्ने, मुलुकको आर्थिक क्रियाकलापलाई संविधान सम्मत ढङ्गले नियमित गर्ने जिम्मेवारीबाट सरकार पन्छिन सक्दैन थियो, पन्छिनु हुँदैन थियो। यही मान्यताका साथमा सरकारले पूर्ण आकारको बजेट लिएर आएको हो र लिएर आउनु पर्दथ्यो। योभन्दा अर्को विकल्प, संवैधानिक विकल्प हामीसँग थिएन। सँगसँगै म यो पनि राख्न चाहन्छु, यस्तो सङ्कटको घडीमा हामीले चाहिँ बजेट लिएर नआउने अथवा काम चलाउ बजेट लिएर आउने भन्ने खालका जुन टिप्पणीहरू भएका छन्, यो टिप्पणी वास्तवमा जनता र राष्ट्रका ज्वलन्त समस्याहरूको परिप्रेक्ष्यमा हेर्ने भने त्यस दृष्टिकोणले पनि यो उपयुक्त हुन सक्दैन भन्ने मलाई लाग्दछ। जहाँसम्म त्यस अर्थमा यो सन्दर्भमा हामीले चाहिँ बजेट लिएर आएका छौँ। बजेटका सन्दर्भमा हिजोदेखि आजसम्मका छलफलहरू सुन्दा मैले धेरैतिरबाट विभिन्न क्षेत्रका सुझावहरू, टिप्पणीहरू सुन्दाखेरि मैले के पाएको छु भनेदेखि मूलतः बजेट राम्रो रहेको छ, सकारात्मक रहेको छ, यसले आजका समस्याहरू चिनेको छ, समाधानको दृष्टिकोण अघि सारेको छ, समाधानका कार्यक्रमहरू, योजनाहरू प्रस्तुत गरेको छ भन्ने कोणबाटै सुझाव टिप्पणीहरू आएका छन्। त्यस अर्थमा मैले के देखिरहेको छु भनेदेखि सरसर्ती सुन्दा आलोचनामा अभिव्यक्त भएका
टिप्पणीहरूलाई सुन्दाखेरिमा केन्द्रित भएका टिप्पणीहरूलाई सुन्दा पनि एउटै मात्रै मैले टिप्पणी सुनिरहेको छु बजेटको कार्यान्वयनको प्रश्नमा। बजेटको कार्यान्वयन हुनसक्छ, बजेट राम्रो छ तर कार्यान्वयन हुनसक्छ भन्ने कोणबाट पनि टिप्पणीहरू आएका छन्। म भन्न चाहन्छु यो बजेट हामीले कार्यान्वयन गरेर देखाउँछौँ। कार्यान्वयन गर्ने योजनाका साथमा, कार्यान्वयन गर्ने प्रतिबद्धताका साथमा, त्यो सङ्कल्पको साथमा यो बजेट आएको छ। म यहाँहरू मार्फत सबै देशवासीहरूलाई आश्वस्त तुल्याउन चाहन्छु यो बजेट केवल सुनाउनका निम्ति होइन, कार्यान्वयन गर्नका निम्ति, बजेटमा निर्धारण गरिएका लक्ष्यहरू हासिल गर्नका निम्ति प्रस्तुत गरिएको हो भन्ने कुरामा म यहाँहरू मार्फत सबै देशवासीहरूलाई विश्वास दिलाउन चाहन्छु। मैले अहिले बजेटका विशेषताहरूका बारेमा, यसमा अन्तर्निहित पक्षहरूका बारेमा धेरै लामो टिप्पणी गर्नुपर्छ भन्ने मलाई लाग्दैन। मुख्य रूपले आज जसरी सिङ्गो विश्व समुदाय कोभिड-19 को प्रकोपबाट आक्रान्त छ, त्यसका विरुद्ध विश्व समुदाय लडिरहेको छ, नेपाल पनि त्यसका विरुद्धमा लडिरहेको छ। यो बजेटले मुख्य रूपले कोभिड महामारीको रोकथाम, नियन्त्रण र उपचारका विषयमा केन्द्रित हुनुपर्दथ्यो। त्यसै गरी हामी यसमा केन्द्रित भएका छौँ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु जसरी हामी यो अहिले कोभिडले सृजना गरेको चुनौतीलाई सामना गर्ने सन्दर्भमा रोकथामको, उपचारको, नियन्त्रण र उपचारको सन्दर्भमा यो बजेट केन्द्रित भएको छ। हामी रोकथाम, उपचार र नियन्त्रणका सन्दर्भमा जे जस्ता कार्यक्रमहरू प्रस्तुत गरेका छौँ, योजनाहरू प्रस्तुत गरेका छौँ, ती चिजहरूको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्छौँ। र सँगसँगै हाम्रा सामनेमा अर्को एउटा महत्त्वपूर्ण अभिभार आएको छ कि खोपको प्रबन्ध गरेर हामीले चाहिँ आम नागरिकको जीवन रक्षालाई सुनिश्चित गर्ने त्यो चाहिँ महत्त्वपूर्ण जिम्मेवारी हाम्रो काँधमा आएको छ। म यहाँलाई विश्वास दिलाउन चाहन्छु जसरी हामी यो कोभिड विरुद्धको लडाइँमा एउटा चाहिँ तुलनात्मक रूपले अग्रमोर्चामा रह्यौँ विगतको दिनमा पनि, आउने दिनमा पनि हाम्रो यो भूमिका अझ सशक्त, अझ प्रभावकारी हुन्छ। विशेष गरी खोपको उपलब्धताका सन्दर्भमा म यहाँलाई यो विश्वास दिलाउन चाहन्छु जसरी हामी दक्षिण एसियामा खोपको दोस्रो प्रयोगकर्ता मुलुक भएका थियौँ, दक्षिण एसियामा खोप प्रयोग गर्ने दोस्रो मुलुक भएका थियौँ। हामीले आम खोप सुविधा उपलब्ध गराउनुपर्ने, खोप सेवा उपलब्ध गराउनुपर्ने, प्रत्येक नागरिकलाई खोप दिलाउने त्यो अभियानमा पनि हामी तुलनात्मक रूपले अग्रपङ्क्तिकै देश हुनेछौँ। म यहाँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। त्यही तयारीका साथमा सरकार सम्पूर्ण सामर्थ्यका साथमा नागरिकको जीवन रक्षाको विषयलाई सर्वोच्च प्राथमिकतामा राखेर जीवन रक्षाको प्रश्नभन्दा ठुलो अर्को कुनै अभियान हुन सक्दैन भन्ने जिम्मेवारी बोधका साथमा कोभिडका विरुद्धको लडाइँलाई अगाडि बढाउन प्रतिबद्ध छ। हामी रोकथाम, नियन्त्रण र उपचारको प्रश्नमा सम्पूर्ण सामर्थ्य परिचालित गर्छौँ। कोभिड विरुद्धको खोपको उपलब्धताका प्रश्नमा हामीले हाम्रो सम्पूर्ण तागत लगाउँछौँ र हामीले नेपाली जनताको, नेपाली नागरिकको जीवन रक्षाको जिम्मेवारी पुरा गर्छौँ। त्यो अठोटको साथमा, त्यो प्रतिबद्धताको साथमा सरकार प्रस्तुत भएको छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। र म यो विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु, यहाँहरू मार्फत सबै दिदीबहिनी दाजुभाइहरूलाई दिलाउन चाहन्छु कि कोभिडका विरुद्धको खोपको सन्दर्भमा हामीले असाधारण पहलकदमी लिएर सबै सम्भावनाहरूको सदुपयोग गर्दै हामीले खोप सेवा उपलब्ध गराउने काममा आउने दिनमा हामी केन्द्रित भएर लाग्छौँ। यस हिसाबले बजेट आएको छ र बजेटले जुन प्रकारको दिशानिर्देश गरेको छ, खास गरी कोभिड विरुद्धको लडाइँको सन्दर्भमा, नागरिकको जीवन रक्षाको सन्दर्भमा त्यसको प्रभावकारी कार्यान्वयन गर्दै नागरिकको जीवन रक्षामा हामी केन्द्रित हुन्छौँ भन्ने विषयमा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। त्यस्तै गरी अर्को महत्त्वपूर्ण प्रश्न हाम्रो चाहिँ राहत, सहुलियत र आर्थिक पुनरुत्थानको विषय हो। हामीले हाम्रो अर्थतन्त्रलाई यो कोभिडका विरुद्धको लडाइँलाई प्रभावकारी बनाउँदै यो कोभिडबाट प्रभावित नागरिकलाई राहत, सहुलियत प्रदान गर्दै र हाम्रो अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने विषयमा यो बजेट केन्द्रित भएको छ। अर्थतन्त्रका विविध क्षेत्रहरूमा जे जस्ता समस्याहरूको सामना क्षेत्रहरूले जे जस्ता समस्याहरूको सामना गर्नु परेको छ, ती प्रत्येक समस्याको समाधानका निम्ति स्पष्ट दृष्टिकोण, योजनाका साथमा, बजेट एलोकेसनका साथमा हामीहरू प्रस्तुत भएका छौँ। र मेरो विश्वास के छ भनेदेखि यो बजेटको कार्यान्वयनसँगै हामीले चाहिँ एकातर्फ नागरिकको जीवन रक्षा, कोभिड विरुद्धको लडाइँमा सफलता र नागरिकको जीवन रक्षामा हामी ऐतिहासिक उपलब्धि आर्जन गर्नेछौँ भने अर्कोतर्फ
आर्थिक क्षेत्रमा जे जस्तो चाहिँ चुनौतीको सामना मुलुकले गर्नु परिरहेको छ, आर्थिक जगतका चुनौतीहरूको सामना गर्दै हामीले हाम्रो अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने र यसलाई गतिशील तुल्याउने र हामी एउटा समृद्धिको यात्रालाई फेरि नयाँ गतिमा अगाडि बढाउने, त्यस अभियानमा हामीले सफलता प्राप्त गर्न सक्छौँ भन्ने त्यो आत्मविश्वासको साथमा यो बजेट प्रस्तुत भएको छ भन्ने बेहोरा यहाँलाई राख्न चाहन्छु। र कार्यान्वयनको सन्दर्भमा म दोहोऱ्याएर भन्छु, यो सरकारले यो बजेट कार्यान्वयन गर्छ, यसमा कुनै पनि प्रकारको दुविधा राख्नुपर्ने आवश्यकता छैन। मैले यहाँहरू मार्फत भन्न चाहन्छु, हामी हिजो बजेट प्रस्तुत गरेका छौँ, आज यहाँहरूसँग छलफलमा सहभागी भएका छौँ। भोलिदेखि नै अलग अलग मन्त्रालयसँग सम्बन्धित योजनाहरूका बारेमा, कार्यक्रमहरूका बारेमा, कार्यान्वयनको के भनेदेखि विषयमा अर्थ मन्त्रालयसँग जुन दृष्टिकोण छ, जुन प्रस्ताव छ, त्यसका आधारमा हामी सबै मन्त्रालयहरूसँग अलग अलग ढङ्गले छलफल गर्दै कार्यान्वयनको एउटा चाहिँ अभियानलाई तीव्रता दिएर अगाडि बढ्छौँ भन्ने कुरामा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। यति कुरा राखेर केही जिज्ञासाहरू पनि आएका छन्। खास गरिकन यो सरकार चुनावी सरकार हो, त्यस कारणले भन्ने कोणबाट चुनावका निम्ति बजेट एलोकेसन भएन भन्ने पनि टिप्पणीहरू यता सुने मैले, तर त्यस्तो होइन। स्वाभाविक रूपमा यो हामीले खास गरिकन हाम्रो संवैधानिक प्रबन्ध अनुरूप जब प्रतिनिधि सभा विघटन भयो, संविधानको प्रबन्ध अनुरूप नयाँ सरकार गठनका निम्ति सबै सम्भावनाहरू सकिए र चाहिँ प्रतिनिधि सभा विघटन हुने परिस्थिति निर्माण भयो। प्रतिनिधि सभा विघटन भएर नयाँ निर्वाचनका निमित्त, ताजा जनादेशका निमित्त हामीले चाहिँ मिति निर्धारण गरेर अगाडि बढिसकेको अवस्था छ। यस्तो अवस्थामा हामीले चाहिँ यो खास गरिकन निर्वाचन त एउटा राष्ट्रिय अभिभावकका रूपमा हाम्रा सामने उपस्थित भएकै छ। यो आउने निर्वाचनलाई हामी स्वतन्त्र निष्पक्ष ढङ्गले सम्पन्न गर्ने कुरामा सरकारको यथेष्ट ध्यान छ। हामी त्यसका निमित्त पनि हामीले चाहिँ हाम्रो सम्पूर्ण सामर्थ्य परिचालित गर्छौँ भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। निर्वाचन लोकतन्त्रको प्राण हो र लोकतान्त्रिक ढङ्गले मात्रै मुलुकमा कसैले पनि शासन सत्तामा पुग्छ, शासन सत्तामा टिक्छ, शासन सत्ता सञ्चालन गर्छ भने केवल लोकतान्त्रिक प्रणालीका आधारमा मात्रै त्यो सम्भव छ भन्ने हाम्रो जुन संवैधानिक प्रबन्ध छ, त्यस अनुरूप नै अगाडि बढ्नका निम्ति सरकार प्रतिबद्ध छ भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र निर्वाचनका निमित्त पनि यो सरकारले यथेष्ट महत्त्व दिएको, त्यस बजेटले यथेष्ट महत्त्व दिएको छ, त्यसका निम्ति आवश्यक बजेट विनियोजन गरेको छ भन्ने पनि म यहाँसँग राख्न चाहन्छु। यसबाहेक विभिन्न विषयहरूमा यो विषयगत हिसाबले, मन्त्रालयगत हिसाबले विभिन्न कार्यक्रमहरू र के भनेदेखि तिनको निमित्त विनियोजन गरेका विषयहरूका बारेमा मैले डिटेलमा केही भन्नुपर्छ भन्ने मलाई लाग्दैन। र अहिले खास गरिकन म साथीहरूसँग यो चाहिँ यति कुरा राखिरहँदाखेरि म सञ्चार जगतको पनि जिज्ञासाहरू सुन्न चाहन्छु र यहाँहरूको जिज्ञासा सुनिसकेपछि फेरि छलफलमा सहभागी हुने गरिकन मैले चाहिँ आफ्नो भनाइलाई अहिलेलाई यहाँ विश्राम दिन चाहन्छु। यहाँहरूले राख्नुभएका जिज्ञासाहरूको केही महत्त्वपूर्ण प्रसङ्गहरूमा सचिवजीहरू र गभर्नर साहबले जवाफ राखिसक्नु भएको छ। थप केही विषयमा म स्पष्ट गर्न चाहन्छु। सबैभन्दा पहिला यहाँ एउटा जिज्ञासा राख्नुभएको छ, महामारी बिर्सिएको हो कि, सरकारले महामारी बिर्सिएको हो कि, महामारी बिर्सिएर राजस्वको लक्ष्य यस ढङ्गले निर्धारण गरेको हो कि भन्ने कोणबाट पनि प्रश्नहरू आयो। म बहुत स्पष्टसँग राख्न चाहन्छु, महामारी बिर्सिएको होइन, महामारीलाई मुख्य चुनौतीको रूपमा स्वीकार गरेर त्यसलाई सामना गर्ने दृढ अठोट लिएर सामना गर्ने योजना र इच्छाशक्तिका साथमा त्यस प्रकारका कार्यक्रम र नीतिहरूका साथमा यो बजेट आएको छ। हामी कोभिड छ, कोभिड कहिले नियन्त्रण हुन्छ, कहिले रोकथाम हुन्छ हेर्दै जाउँ भनेर बस्ने हो भनेदेखि राजस्वका लक्ष्यहरू निर्धारण गर्न निसन्देह गाह्रो हुनेछ। तर हामी त्यसो गरिरहेका छैनौँ। हामीले के गर्न चाहिरहेका छौँ भनेदेखि कोभिडलाई हामी रोकथाम गर्छौँ, नियन्त्रण गर्छौँ, उपचार गर्छौँ र सङ्क्रमितहरूलाई चाहिँ
सङ्क्रमणबाट आम नेपालीलाई सङ्क्रमणबाट जोगाउँछौँ र यसका निमित्त खोपको प्रबन्ध गर्छौँ। खोपको प्रबन्धको सन्दर्भमा साथीहरूले जुन प्रकारको सुझाव राख्नुभएको छ, जिज्ञासा राख्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु। 44 दिन बाँकी छ यही आर्थिक वर्षभित्र अथवा कहिलेसम्म। अहिले यति बेला अर्थमन्त्रीका हैसियतमा म यहाँहरूसँग प्रस्तुत भइरहँदाखेरि मैले खोप यति दिनभित्र भनेर सायद दिनै तोक्नु त्यति उचित नहोला, तर म यहाँहरूलाई भन्न चाहन्छु, यहाँहरूले सरकारले गिभन सिचुएसनमा आफ्नो प्रभावकारी पहल कदमीका साथमा नेपाली जनतालाई समयमै खोप उपलब्ध गरायो। यो सरकार धन्यवादको पात्र छ भनेर यहाँले समाचार लेख्ने गरी, समाचार प्रसारण गर्ने गरी, सम्पादकीय लेख्ने गरिकन सरकारले खोपको प्रबन्ध गर्ने काममा लाग्छ। खोप यति बेला हाम्रा निम्ति सर्वाधिक महत्त्वपूर्ण सरकारको कार्यसूची हो भन्ने कुरा सरकारलाई राम्रोसँग याद छ। त्यो जिम्मेवारी बोधबाट सरकार निर्देशित छ भन्ने कुरा म यहाँलाई बताउन चाहन्छु। त्यस कारणले हामी यत्तिकै पर्खिएर बस्दैनौँ, यत्तिकै तमासा हेरेर बस्दैनौँ, चुनौतीको सामना गर्छौँ, कोभिडलाई नियन्त्रण गर्छौँ, आम नागरिकलाई खोपको प्रबन्ध गर्छौँ र हाम्रो अर्थतन्त्रलाई चलायमान तुल्याउँछौँ, गतिशील तुल्याउँछौँ र यो राष्ट्रको लक्ष्य हासिल गर्छौँ। त्यस कारणले राष्ट्रको लक्ष्य मात्रै निर्धारण गरेका छैनौँ, त्यो लक्ष्य हामीले कसरी प्राप्त गर्छौँ भन्ने बारेमा क्याटेगोरिकली हाम्रा स्टेपहरू 1, 2, 3 गरेर हामीले चाहिँ बजेटमा त्यो प्रबन्ध गरेका छौँ। त्यस हिसाबले बजेट आएको छ। त्यस कारणले कोभिड बिर्सिएको होइन। कोभिड मुख्य चुनौतीहरू, यसलाई सामना गर्नुपर्छ, सामना गर्न सकिन्छ, सक्नुपर्छ भन्ने त्यो अठोटको साथमा बजेट आएको छ। बजेटको मूल ओरिएन्टेसनै त्यतातर्फ छ भन्ने कुरा मैले यहाँसँग थप समय लिएर बताइरहनुपर्छ भन्ने मलाई लाग्दैन। जहाँसम्म यो एउटा अर्को महत्त्वपूर्ण विषय राख्नुभएको छ, मतदातालाई प्रभावित गर्नका निम्ति भन्नुभएको छ। यो मैले एउटा कुरा के बुझ्नु बाँकी रह्यो भनेदेखि सरकारले मतदाता प्रभावित गर्नका लागि होइन, सरकारले आफ्नो अभिभावना पुरा गर्नका लागि यो बजेट ल्याएको हो। यो बजेट ल्याउँदा मतदाताहरूमा के प्रभाव पर्छ त्यस जिम्मेवारी छ। त्यो जिम्मेवारी सम्पादन गर्नका लागि, त्यो जिम्मेवारी पुरा गर्नका लागि हामीले यो बजेट लिएर आएका हौँ। त्यस कारणले जनतालाई प्रभावित गर्नका लागि होइन, जनता र राष्ट्रका प्रति यो सरकारको काँधमा जुन अभिभार छ, जुन जिम्मेवारी छ, त्यो जिम्मेवारी पुरा गर्नका निम्ति हामीले यो बजेट लिएर आएका हौँ र यो जनताप्रति जवाबदेही भएको नाताले हामीले यो बजेट लिएर आएका हौँ। त्यस कारणले म यो कुरा स्पष्ट गर्न चाहन्छु। हो, एउटा बुझ्न नसकेको गुत्थी के छ भनेदेखि जनता प्रभावित हुन्छन्, जनतामा सरकारको सकारात्मक प्रभाव जान्छ भनेर जनताप्रतिको जिम्मेवारीबाट सरकार पन्छिनुपर्छ, सरकारले चाहिँ कुनै राम्रा काम, राम्रा कार्यक्रम अघि सार्नु हुँदैन, कार्यान्वयन गर्नु हुँदैन भन्ने कोणबाट जुन टिप्पणीहरू आएको छ, म यस्तो टिप्पणीलाई कुनै जवाब दिनुपर्छ भन्ने पनि बठान्ने र म यो पनि स्पष्ट गरौँ, हामी सरकारमा छौँ यति बेला, हामी कुनै उफिएर कुनै संवैधानिक प्रक्रियालाई ओभरटेक गरेर हामी यो सरकारमा आएका होइनौँ र यो सरकारलाई प्राप्त भएको जनादेश खण्डित भएको पनि छैन। म यहाँलाई के स्पष्ट गरौँ भनेदेखि यो सरकार कुनै उफिएर ओभरटेक गरेर संवैधानिक व्यवस्थालाई उछिनेर क्रस गरेर यो सरकारमा आएको होइन। संवैधानिक प्रक्रियाबाट यो सरकारमा छ र यो सरकारलाई प्राप्त भएको जनादेश अर्को कुनै ढङ्गले खण्डित पनि भएको छैन। र तेस्रो कुरो म स्पष्ट गर्न चाहन्छु, यो सरकारलाई पनि, यो सरकारमा रहेको सत्तारूढ दललाई पनि जनताका माझमा जान, जनताको विश्वास जित्ने त्यो अधिकार छ। त्यस अर्थमा यहाँले जुन बजेटको कार्यान्वयनको प्रश्न उठाउनु भएको छ, चुनावपछि पहिलो कुरो त सरकारलाई स्थिरतामा, निरन्तरतामा बुझ्नुपर्छ, सरकारलाई निरन्तरतामा बुझ्नुपर्छ पहिलो कुरा। दोस्रो कुरो, चुनावपछि पनि यो सरकारलाई, सरकारमा रहेको सत्तारूढ दललाई जनताको विश्वास जित्ने त्यो अरू दलहरूलाई जस्तै यो दललाई पनि अधिकार छ। त्यस अर्थमा हाम्रो विश्वास पनि हो कि हामीले यो बजेट प्रस्तुत गरेका छौँ, यो बजेट कार्यान्वयन गर्न सक्छौँ, जनताको विश्वास जितेर कार्यान्वयन गर्न सक्छौँ भन्ने त्यो अठोटका साथमा हामीहरू यो बजेट लिएर आएका छौँ। त्यस हिसाबले बुझ्नका निम्ति पनि म यो आग्रह गर्न चाहन्छु। रह्यो ऋषिजीले के राख्दै हुनुहुन्थ्यो, जानुभयो खोइ। हजुर, त्यो के छ भन्दाखेरि यो पोलिटिकल स्टेटमेन्ट कुनै पनि पोलिटिकल पार्टीका नेताहरूलाई
पोलिटिकल कोणबाटै आफ्ना आफ्ना दृष्टिकोणहरू अघि सार्ने, समर्थन गर्ने, विरोध गर्ने, आलोचना गर्ने छुट छ। त्यसैका निम्ति त हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका हौँ। त्यसैका निम्ति त हामीले त्यत्रो केदेखि कुर्बानी र शहादतका साथ यो लोकतान्त्रिक प्रणाली स्थापना गरेका हौँ। त्यस कारणले राजनीतिक दलका नेताहरूले आफ्नो कोणबाट विचार व्यक्त गर्ने कुरालाई म स्वाभाविक मान्छु। तर एउटा के हो भनेदेखि कुनै वक्तव्य, केही नेताहरू कुनै ठाउँमा बसेर वक्तव्य दिएर सरकारको वैधानिकता र सरकारको निरन्तरता खण्डित हुँदैन। सरकार संवैधानिक प्रक्रियाबाट बन्छ, सरकार संवैधानिक प्रक्रियाबाट रिप्लेस हुन्छ र संवैधानिक प्रक्रियाबाट चाहिँ मात्रै चाहिँ सरकार बन्ने वा विस्थापित हुने हुन्छ। त्यस कारणले केही नेताहरू केही ठाउँमा बसेर, एक ठाउँमा बसेर केही स्टेटमेन्ट दिँदैमा यो सरकारको वैधानिकता, यो सरकारको वैधानिक हैसियत त्यो खण्डित हुँदैन, खण्डित भएको छैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। त्यस कारणले त्यस प्रकारको टिप्पणीका प्रति, स्टेटमेन्टका प्रति मैले थप भन्नुपर्ने कुरा केही छैन। यति कुरा यहाँहरूसँग राखिकन म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, यो बजेट म साथीहरूलाई भन्न चाहन्छु, खास गरिकन यो बजेटले आजका चुनौतीहरूलाई देखेको छ, चिनेको छ, समाधान गर्ने सङ्कल्प बोकेको छ। त्यस प्रकारको योजना, दृष्टिकोण, कार्यक्रम अघि सारेको छ। त्यस हिसाबको रिसोर्स एलोकेसन गरेको छ। त्यस हिसाबले यो बजेट आएको छ। बजेट कार्यान्वयन म साथीहरूलाई यो साथीहरूको शङ्कालाई, कतिपय साथीहरूले व्यक्त गर्नुभएको शङ्कालाई बजेट राम्रो छ तर कार्यान्वयन हुन्छ त भन्ने यो चाहिँ जिज्ञासालाई पनि म सम्मान गर्न चाहन्छु। राम्रो छ भनेर टिप्पणी गर्नुभएकोमा म हार्दिकतापूर्वक आदर सम्मान पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। सँगसँगै म यो विश्वास दिलाउन चाहन्छु, तपाईँहरूसँग यो प्रेसमा यस ढङ्गको फेस टु फेस यो पहिलोपटक होइन, हिजो पनि हामीले गरेका थियौँ, भोलि पनि गर्नुपर्छ। भोलि पनि यहाँले चाहिँ जिज्ञासा राख्नुहुन्छ र त्यो जिज्ञासाको जवाफ दिनका निम्ति फेरि पनि उपस्थित हुनुपर्छ। त्यस अर्थमा त्यो जवाफदेहिताका साथमा म भन्न चाहन्छु, यो बजेट हामीले कार्यान्वयन गर्छौँ। बजेटमा निर्धारण गरेका लक्ष्यहरू हामीले हासिल गर्छौँ। त्यस कारणले यो सुनाउनका निम्ति होइन, कार्यान्वयन गर्नका निम्ति अघि सारेको बजेट हो। यो समस्या हेर्ने दर्शक बन्नका निम्ति होइन, समस्या समाधान गर्ने अभियानको नेतृत्वकर्ताका हैसियतले यो सरकारले यो बजेट ल्याएको छ। त्यस हिसाबले हामीले यो बजेट प्रस्तुत गरेका छौँ। त्यस अर्थमा बजेटप्रति हामी जवाफदेही छौँ र प्रस्तुत बजेटको कार्यान्वयन हुने कुरामा म यहाँलाई आश्वस्त हुनका लागि म हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। र आउने दिनमा म पत्रकार साथीहरूलाई यो पनि आग्रह गर्न चाहन्छु, यहाँहरूको रचनात्मक सुझाव, खास गरिकन बजेट कार्यान्वयनका सन्दर्भमा मैले अहिलेसम्म सुन्दाखेरि बजेट नराम्रो भयो भनेर खासै टिप्पणी आएको सुनिनँ। बजेट राम्रै छ तर कार्यान्वयन हुन्छ कि हुँदैन, कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने प्रश्न त बजेट प्रस्तुत हुँदा त स्वाभाविक रूपमा रहन्छ नै, तर कार्यान्वयन हुन्छ कसरी भन्ने विषयमा अघि पनि साथीहरूले चर्चा गर्नुभयो। हामी व्यवस्थित कार्य साथमा दैनिक भनिहाले हिजो बजेट प्रस्तुत भएको छ। आज चाहिँ यहाँहरूसँग हामी अन्तर्क्रियामा छलफल छौँ। भोलिदेखि नै हामीले बजेट कार्यान्वयनका सन्दर्भमा व्यवस्थित कार्ययोजना बनाएर अगाडि बजेट कार्यान्वयन गर्ने र बजेटले निर्धारण गरेका लक्ष्यहरू हासिल गर्ने। आज जुन प्रकारको कोभिडले जुन प्रकारको च्यालेन्ज सृजना गरेको छ, नागरिकको जीवन पुनरुत्थान र अर्थतन्त्रलाई गतिशील तुल्याउँदै समाजलाई समृद्धितर्फ लिएर जाने प्रश्नमा ती चुनौतीहरूको सामना गर्दै मुलुकलाई अगाडि लिएर जाने त्यो सरकारको अठोटमा यहाँहरूको रचनात्मक सुझाव, सहयोग र ऐक्यबद्धताका निम्ति पनि म हार्दिक रूपमा अपिल गर्न चाहन्छु। यति भनिकन यो आजको छलफलमा सहभागी हुनुभएका सबै पत्रकार साथीहरूलाई धेरै धन्यवाद भन्दै, जो साथीहरू यहाँ प्रत्यक्ष रूपमा उपस्थित हुनुभयो उहाँहरू सबैलाई पनि, जो साथीहरू जुम प्रविधिको माध्यमबाट जोडिनु हो उहाँहरू सबैलाई पनि धेरै धन्यवाद भन्दै मैले आफ्नो भनाइ अन्त्य गर्छु। र सँगसँगै यो आजको हाम्रो पत्रकार भेटघाट पनि यही सकिएको जानकारी निवेदन गर्दछु। धन्यवाद।